म्याकमा चाहिँ ओ माई जेएसएच अथवा जेएसएच चाहिँ कसरी सेटअप गर्ने भनेर चाहिँ यो भिडियोमा देखाउँदै गइरहेको छु हैन। अब जस्तै हाम्रो अहिलेको करेन्ट सेल कुन हो भनेर थाहा पाउनु पर्यो भने चाहिँ टर्मिनल खोल्नु इको $0 हान्नु है। म यसलाई अलि जुम गर्छु, यति भयो भने देखिन्छ होला। अझै जुम गरौँ ल, इन्टरहरू। यहाँ चाहिँ मेरो अलरेडी जेएसएच नै छ हैन, त्यही भएर यसमा चाहिँ मैले जेएसएच इन्स्टल गर्नु परेन। अब म मेरो क्रोम खोल्छु अनि इन्स्टल ओ माई जेएसएच म्याकब्र्यू भनेर सर्च गर्नुभयो भने सुरुमा फ्री कोड क्याम्पको एउटा आर्टिकल आउँछ हैन। त्यसमा गइयो भने चाहिँ हाम्रो जस्तै यो एक्स कोडको कमान्ड लाइनलाई सेलेक्ट गर भने छ, हाम्रो यो अलरेडी छ। अनि ब्र्यू इन्स्टल गर भने चाहिँ यो ब्र्यू पनि अलरेडी इन्स्टल छ। ब्र्यूबाट चाहिँ आइड्रम भन्ने छ हैन। आइड्रम भनेको चाहिँ एकदम अलिकति फ्यान्सी टर्मिनल भनौँ न हैन, त्यो छ, त्यसलाई इन्स्टल गरेँ मैले। ब्र्यू यसलाई चाहिँ ड्यास ड्यास गर्नु पर्यो अरे। अहिलेलाई यसलाई म यो नै हटाइदिन्छु। ल, हाम्रो आइड्रम इन्स्टल भइसकेको छ। अब त्यसपछि ब्र्यू इन्स्टल जेएसएच यो हाम्रो यो पनि छ। अनि इन्स्टल ओ माई जेएसएच छ, यसको चाहिँ यहाँनिर लिङ्क दिएको छ, लिङ्कमा गएर हेरौँ एकचोटि हैन। अनि यहाँ चाहिँ इन्स्टल गर्ने चाहिँ यो कमान्डहरू दिएको छ, जुन चाहिँ यहाँ पनि दिएछ है। यसलाई नि कपी गर्नु अनि त्यसपछि यहाँनिर पेस्ट हान्नु। ल, अब जेएसएच ड्यास ड्यास भर्जन गरौँ है। भर्जन गऱ्यो भने चाहिँ ल यो आछ, ठिक छ। अनि यहाँ चाहिँ पुरानो कमान्ड दिएको छ, अहिलेको नयाँ कमान्ड चाहिँ ओएमजेड अपडेट भन्ने आछ है। यदि तपाईहरुले चाहिँ पुरानो गर्न लाग्नुभयो, अपग्रेड भनेर गर्नुभयो भने चाहिँ यही भन्छ ओएमजेड अपडेट गर भनेर भन्छ हैन। ठिक छ यो पनि। अब हाम्रो चाहिँ यो डिफल्ट सिडी गरौँ अनि यहाँ चाहिँ ls-a गरौँ है। .zhrc फाइल छ कि छैन भनेर। हाम्रो चाहिँ यहाँनिर फाइल छ त्यो, त्यसलाई चाहिँ म भीम .hrc ल यो गरेँ। अनि त्यसपछि यहाँनिर यो भयो। म अपडेट चेन्जेस भन्यो, ओपन भन्यो। अनि यहाँनिर चाहिँ उस राखेछ, कस्टम थिम राखेछ। म चाहिँ एउटा प्लगइन राख्छु हैन। ल ठिक छ। अब यसमा चाहिँ खासै धेरै केही पनि नगरेको रहेछ हैन। ठिक छ। अब मैले के गर्न पर्यो भन्दाखेरि यहाँनिर प्लगइनमा गिट भनेर छ, ओ माई जेएसएच प्लगइन्स भनेर सर्च गरौँ। अनि यसमा चाहिँ गयो भने जेएसएच अटो कम्प्लिट भन्ने पनि छ होला एउटा।
अटो कम्प्लिट भन्ने चाहिँ यहाँ प्लगइनमै देखाएको छैन। JSS अटो सजेसन्स हैन, यहाँनिर गए, यहाँ जाउँ। यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै तपाईहरुले यहाँनिर ई लेख्नुभएको छ हैन, यो एकचोटि हेरौँ है, ई लेख्नुभएको छ अनि पहिले गरेको कुराहरुलाई चाहिँ एज अ अटो कम्प्लिट देखाइदिन्छ के, ताकि अनि फेरि टाइप गरिराख्नु परेन नि त। यो पनि अलिकति राम्रो हुन्छ। यसको लागि चाहिँ यहाँ इन्स्टलेसनमा जाउँ, कमान्ड अनि त्यसपछि इन्स्टलेसन भयो। एकैछिन मैले चाहिँ के गर्छु भने यसलाई कपी गरेँ अनि कन्ट्रोल टी गर्छु, यसलाई इन्टर, यो भयो। अब प्लगइनमा अघि हामीले ओपन गरेको यहाँनिर चाहिँ यहाँनिर गिटनिर इन्सर्ट मोडमा गएँ म, अनि त्यसपछि यहाँनिर इन्टर, यहाँनिर इन्टर, यहाँनिर अनि पेस्ट। अब स्केप राइट एन्ड क्विट हैन, अनि यसको लागि फेरि सोर्स डट zsrc गरे। अब त्यसपछि यहाँ चाहिँ इन्स्टल भइसक्यो, यसलाई क्लोज गरौँ अनि नयाँ टर्मिनल खोलौँ है त। टर्मिनल खोल्दाखेरि इको अघि हामीले डलर गरेको थियौँ नि त, त्यहाँ आइरहेको छ हैन। अब जस्तै गिट पहिला गरेको चाहिँ यहाँ छ कमान्डहरु। ओके, यो भिडियोमा हामीले के गर्यो भने जेएसएस इन्स्टल गरियो अनि त्यसपछि हामीले अटो कम्प्लिट पनि गरियो हैन। अब थिमहरु चेन्ज गर्नु पर्यो भने नि तपाईहरुले के गर्न सक्नुहुन्छ, view डट zsrc गर्ने अनि तपाईहरुको यहाँनिर हुन्छ, कहाँनिर भन्दाखेरि कहाँनिर छ थिमको लागि, थिमको अलि माथि छ क्या, यहाँनिर थिम छ हैन। यसलाई चाहिँ अन कमेन्ट गरेर अनि यहाँनिर चाहिँ आफुलाई मन परेको थिम नत्र भने यही छ थिम, यसको सट्टा नि युज गर्न सक्नुहुन्छ, अथवा अर्को नत्र भने र्यान्डम भनेर राख्दै नि हुन्छ हैन। यसको लागि चाहिँ यहाँनिर युआरएल दिएको छ, यो युआरएल मा गएर थिमहरु सेलेक्ट गर्न सक्नुहुन्छ है। ओके, थ्यांक यू फर वाचिङ।